Marriage is a gift from God for a holy and joyful life. विवाह परमेश्वरबाटको यस्तो वरदान हो जसले हाम्रो जीवनमा पवित्रता र आनन्दमय अवस्था सिर्जना गर्दछ अथवा आनन्दमय जीवनको लागि पवित्र विवाह अत्यन्त महत्त्वपूर्ण अङ्ग हो. Without holiness there can never be happiness in life. Without holiness in marriage, no marriage can be a happy marriage. So आजका यी दुई परिवारको सामनेमा मैले यो वचन राख्दाखेरि आशा छ तपाईहरूले आफ्नो जीवनमा यो याद गर्नुहुनेछ कि विवाह चाहिँ पवित्र जीवनको लागि र आनन्दमय जीवनको लागि प्रभुले दिनुभएको वरदान हो. र विवाहमा जाँदाखेरि हामीले भन्ने गर्दछौँ विवाह गर्नु पहिला पुरा आँखा कान खोलेर जानुपर्दछ र बिहा गरिसकेपछि आँखा कान बन्द गर्नुपर्छ. कान त नगरौँ, आँखा चाहिँ बन्द गर्नुपर्छ भन्ने भनाइ छ. र त्यसैको सिलसिलामा प्राचीन कालका विद्वान सुकरातले पनि यसरी भनेका छन्, बिहा गर्नेले पनि पस्ताउने नै छ, बिहा नगर्ने पनि पस्ताउने छ. त्यसकारण सकेसम्म बिहा चाहिँ गरिहाल, किनभनेदेखि यदि तिमीले राम्रो श्रीमती पायौ भने आनन्दमय जीवन पाउनेछौ, यदि नराम्रो श्रीमती पायौ भने तिमी कवि बन्नेछौ. त्यसकारण आनन्दमय जीवन र कवि बन्नको लागि, दार्शनिक बन्नको लागि पनि विवाह एक माध्यम नै रहेछ भनेर विद्वानहरूले पनि भन्दै आएका छन्. त्यसकारण बिहा चाहिँ गर्नु नै राम्रो, गरे पनि पस्तो नगरे पनि पस्तो भन्नुभएको छ उहाँले. तर वास्तवमा सुकरातको विवाह बिग्रेको कारण उहाँले त्यो भन्नुभयो होला, विवाह गर्नेले पस्ताउनु पर्ने बाध्यता छैन. विवाह वास्तवमा बडो आनन्दमय जीवन बन्न सक्छ. त्यसै कारण हिब्रू 13:4ले यसरी भन्छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्. यो नबिटुलियोस् भनेको मतलब व्यभिचारले कुनै प्रकारको स्थान नलियोस्, तिमीहरूको पलङ पवित्र रहोस्. कहिलेकाहीँ यो वैवाहिक सम्बन्ध पवित्र होस् भन्दाखेरि विवाह गर्नुभन्दा पहिलाको जीवन सम्झिन्छौँ हामी. दुवैजना कन्या हुनुपर्छ, कुमार हुनुपर्छ भन्ने कुरो हामी सम्झिन्छौँ होला. तर विवाह गरिसकेपछि जब लग्ने स्वास्नीको जीवन एकै पलङमा हामी बिताइरा हुन्छौँ त्यो पवित्र होस्. किनभने त्यो विवाह ठिक छ भनेदेखि त्यसले हामीलाई पवित्र जीवन बिताउन मद्दत गर्छ र पवित्र जीवनबाट नै आनन्दमय जीवन पनि हामी प्राप्त गर्न सक्छौँ. त्यसै कारण विवाह यो परमेश्वरको वरदान हो तपाईँ र मलाई पवित्र जीवन अनि त्यसपछि आनन्दमय जीवन, सुखमय जीवन को लागि. तर विवाह बिग्रिएको खण्डमा, विवाहमा बिटुलियोपन आयो, अशुद्धपन आयो, व्यभिचारले, चाहे त्यो भावनात्मक व्यभिचार किन नहोस्, चाहे मानसिक व्यभिचार किन नहोस्, सायद शारीरिक रूपले तपाईँ कसैसँग लाग्नु भएको थिएन तर मानसिक र भावनात्मक अट्याचमेन्ट अरूसँग हुन गएको खण्डमा यसले विवाहमा अपवित्रता ल्याउँछ. फलस्वरूप जीवन अपवित्र हुन्छ र आनन्द पनि जीवनबाट हराएर जान्छ. त्यसको पहिलो विवाहको खुड्किला यो परमेश्वरको वरदान हो. कसरी हो भन्नुहुन्छ भने हितोपदेश 18:22ले भन्छ, पत्नी पाउनेले भनेर त्यहाँ लेखिया भए पनि पत्नी पति पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ. हाम्रो दिपेन्द्र भाइले सुरुमै भने जस्तै यो परमेश्वरबाट पाइने असल कुरा हो. यो यस्तो गजबको असल कुरा हो, यसमा नै परमेश्वरको निगाह पनि समावेश गरिएको छ. निगाह चाहिन्छ होइन, निगाह एउटा असल पति श्रीमतीको लागि परमेश्वरको निगाह, एउटा असल पत्नी श्रीमानको लागि परमेश्वरको निगाह हो. हिजो अस्तिसम्म लोग्ने स्वास्नी यी भाइ बहिनीहरू एक्लै एक्लै जीवन बिताइरहेका थिए. अब चाहिँ एक अर्काको निम्ति यिनीहरू परमेश्वरबाट मिल्ने निगाह, अनुग्रह, आशिषका स्रोत हामी बन्दछौँ. त्यसै कारण असल पत्नीलाई असल कुरासँग, असल पतिलाई असल कुरा, अनि त्यो असल कुरा भनेको नै परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह. त्यसै किताबको 19:14मा यसरी भनेको छ, घरहरू र सम्पत्ति आमा बाबुबाट आएका हुन्छन् तर विवेकी पत्नी अथवा विवेकी पति चाहिँ परमप्रभुबाटै आएको हुन्छ. विवेकशील, अङ्ग्रेजीमा प्रुडेन्ट वाइफ भनेको छ, प्रुडेन्ट हस्बेन्ड, विवेक जो बुझिदिन्छ, एक अर्काका मर्मलाई बुझिदिने, एक अर्काका दुःख कष्टलाई बुझिदिने र ज्ञान बुद्धि विवेकशील भएर जीवनलाई अगाडि लैजान मद्दत गर्नको लागि
त्यस्तो प्रकारको जीवनसाथी परमेश्वरले दिनुहुन्छ। सम्पत्ति तपाईँका आमाबाबुले दिन सक्छन्, आफै पनि कमाउन सक्नुहुन्छ होला, कहिलेकाहीँ त चिट्ठा पनि पर्न सक्छ, सरकारले नै मद्दत गर्न सक्छ, साथीभाइहरूले मद्दत गर्न सक्छन्, तर असल जीवनसाथी परमेश्वरबाटको वरदान हो। यो परमेश्वरको अनुग्रह नै हो। किनभनेदेखि अब पत्रुसले भनेको कुरो पनि पढेर म यो वचनलाई सिद्ध्याउँछु। पहिलो पत्रुस 3:7 भन्छ, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ। यो वाक्यांश, जीवनका अनुग्रहका साझे हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। सुरुमै मैले भने विवाह पवित्र र आनन्द जीवनको निम्ति परमेश्वरले दिनुभएको वरदान हो र यो वरदानलाई अब हामी कसरी प्रयोग गर्छौँ यो हाम्रो हातमा हुन्छ। उपहार, वरदान, गिफ्ट हामी सबैले मन पराउँछौँ। कसैले तपाईँ र मलाई इज्जतका साथ गिफ्ट दिन्छ भने चाहे त्यो जति नै सानो गिफ्ट किन नहोस्, त्यसको इज्जत हुन्छ, त्यसलाई हामी कदर गर्छौँ। तर त्यो गिफ्ट लगेर के गर्छौँ, कसरी प्रयोग गर्छौँ, त्यसलाई सम्मानपूर्वक राख्छौँ या फालिदिन्छौँ, त्यो हामीमा भर पर्छ। परमेश्वरले त हामीलाई असल पति दिएको पनि हुनसक्छ, असल पत्नी दिएको पनि हुनसक्छ, हामीलाई निगाहको साधन र स्रोत पनि प्रभुले जुटाएको हुनसक्छ, तर त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ? आदरका साथ प्रयोग गर्छौँ, विचारशील भएर, यहाँनिर पति हो त्यसै गरी आफ्नी पत्नीसँग विचारशील, अनि आदर, अबला ठानी आदर गर्ने गर, लोग्ने स्वास्नी बीचमा माया प्रेम र आदर सम्मान एकले अर्कालाई दिन सक्यौँ र त्यो वरदानको इज्जत गर्न सक्यौँ, उपहारको कदर गर्न सक्यौँ भनेदेखि जीवनमा त्यसले परमेश्वरको निगाह ल्याउँछ, परमेश्वरको अनुग्रह ल्याउँछ, परमेश्वरको आशिष ल्याउँछ र यहाँसम्म कि हामी जीवनका साझे हकदार। श्रीमानले जे कुरो परमेश्वरबाट पाएको छ त्यो श्रीमतीले नि पाउँछ, श्रीमतीले जे कुरो परमेश्वरबाट पाएको छ त्यो श्रीमानले नि पाउँदछ। लोग्ने स्वास्नी बीचमा यस्तो किसिमको आत्मिक सम्बन्ध कायम हुन्छ भनेदेखि त्यो परिवारमा प्रार्थनाका उत्तरहरू पनि बडो जोडसँग आउँछन्। त्यसै कारण अन्तिम वाक्यांशले भन्छ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। जीवनमा क्रिस्चियन परिवारहरू विखण्डन हुने, छोराछोरी बिग्रिने कारण लोग्ने स्वास्नी बीचमा सँगै बसेर आत्मिक प्रार्थना अथवा त्यो परमेश्वरको उपस्थितिमा सँगसँगै एउटै मनको भएर जान नसक्नु धेरै ठुलो दुःखलाग्दो कुरो हो। त अहिलेका यी नवदम्पतिहरूलाई म अनुरोध गर्दछु कि तपाईँको जीवनमा परमेश्वरले दिने सारा अनुग्रह, सारा निगाह, प्रार्थनाका सबै उत्तरहरू तपाईँ पाउन चाहन्छ भनेदेखि अब एक अर्कालाई त्यो उपहार ठानेर पवित्रताका साथ, विचारशील भनेको मतलब एकले अर्कालाई बुझेर त्यसपछि आदरका साथ जीवन बिताउनु भयो भनेदेखि यो जीवन सुकुनाथले जस्तै भने जस्तै पस्ताउनु पर्दैन। विवाह नगर्ने बडो पस्ताउनु पर्ला, विवाह गरेर यस्तो किसिमको वातावरण सिर्जना गर्न सक्नुहुन्छ भनेदेखि तपाईँको विवाह साँच्चै रहर लाग्दो बन्न सक्छ। हामी कहिल्यै पस्ताउनु पर्दैन विवाहमा। त्यति भन्दै म एक दुईवटा कुराहरू पनि थपेर जान्छु। हो, परमेश्वरबाट श्रीमान र श्रीमती हामीले पाएका हुन सक्छौँ। परमेश्वरको अनुग्रह त हामीले स्वीकार त गऱ्यौँ, आजको दिन एकले अर्कालाई हामीले ग्रहण गर्दैछौँ प्रभुको हातबाट, तर अब त्यसलाई सही प्रकारले पर्काउनको लागि, बनाउनको लागि हाम्रो मानसिकता एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। विशेष गरी यी भाइ बहिनीहरू जसले अहिलेसम्म एकले अर्कालाई राम्रोसँग व्यक्तिगत रूपले चिनेको थोरै समय भएको छ, यो त एक किसिमको मगनी गरे जस्तै परापूर्व कालमै बिहाको दिनमा अथवा दुलैको घुम्टो उगार्दाखेरि मात्रै श्रीमानले पहिलोपटक आफ्नो श्रीमतीको अनुहार देख्दथ्यो र पनि ती विवाहहरू रहर लाग्दा हुन्थे। त्यो बेलामा एकाध कुनै त्यस्तै अब्युसिभ हस्बेन्ड हुन्थ्यो होला, तर हाम्रा बाबुबाजेको पालामा आमा बाबुले नै राम्रोसँग श्रीमती अथवा ज्वाइँ छोरी खोजेर विवाह गरिन्थ्यो। त्यस्तै किसिमले तपाईँहरू अहिले अब भर्खरै यो नयाँ विवाहको सम्बन्धमा गाँसिँदै हुनुहुन्छ।
र म पनि मेरो आफ्नो व्यक्तिगत वैवाहिक जीवनबाट झन्नै हिजो साँझ मात्रै मेरो बुढीले भन्दै थिए, बुढा तिमी त मेरो बुढा नै होइन साथी नै होला भनेर भन्दै थियो। अब 30 वर्ष भइसक्यो अहिलेसम्म साथी, म त श्रीमती चाहिन्छ मलाई भनेर भन्दै थिए। के भन्न खोजेको छ भनेदेखि यो इन्टरकल्चरल म्यारिजेसका साथसाथै कहिलेकाहीँ टाढा टाढामा बसेको व्यक्तिसँग विवाह गर्दाखेरि हाम्रो मानसिकताले धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यसै कारण 4वटा कुराहरू म भन्छु। पहिलो कुरो, यदि तपाईँको विवाह पवित्र र आनन्दमय भएको देख्न चाहनुहुन्छ भने ह्याभ एन ओपन माइन्ड, नेभर ह्याभ अ क्लोज्ड माइन्ड। माई वे इज द बेस्ट वे, माई कल्चर इज द बेस्ट कल्चर, माई फ्यामिली सिस्टम इज द बेस्ट सिस्टम नभएर होला यो त मलाई थाहा थिएन रहेछ। खुला सोच हामीमा हुनुपर्छ। बन्द भएको सोचले, बन्द भएको मस्तिष्कले कहिले पनि नौलो कुरा स्वीकार गर्न सक्दैन। र अब हिजो अस्तिसम्म एकलकाटे जीवन हामीले बिताएका थियौँ। आफूलाई मनपर्ने ठाउँमा जान्थ्यौँ, मनपर्ने खानेकुरा खान्थ्यौँ, मन परेको समयमा सुत्थ्यौँ, मन परेको समयमा उठ्थ्यौँ होला। तर अब चाहिँ रिएडजस्टमेन्ट गर्नुपर्ने हुन्छ जीवनमा। त्यसको लागि चाहिन्छ खुला दिमाग, खुला सोच, खुला मन। र खुला मन जहिले पनि ओपन माइन्ड इज अ टिचेबल माइन्ड हो रहेछ। मलाई यो थाहा रहेनछ, म अझै सिक्न चाहन्छु, म अझै उत्तम पति बन्न चाहन्छु, म उत्तम पत्नी बन्न चाहन्छु, म कसरी हुन्छ असल परिवार निर्माण गर्न चाहन्छु। आई वान्ट टु लर्न हाउ टु बी अ गुड हस्बेन्ड, अ गुड वाइफ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब तपाईँमा खुला सोच हुन्छ। कुण्ठित विचार होइन, खुला आकाश हुनसक्छ। मैले धेरै कुराहरू जानेको छैन, अझै सिक्न बाँकी नै छ। टिचेबल, सिक्ने मन। त्यसपछि ओपन माइन्ड इज अलवेज अ हम्बल माइन्ड, नम्र सोच। आफ्नो श्रीमान र श्रीमतीको सामनेमा नम्रताको एटिट्युड हामीले प्रस्तुत गर्न सक्यौँ भनेदेखि जीवन अझ सुन्दर बन्दै जानेछ। र यस किसिमले विवाहको सुरुवातमै तपाईँ र ममा यो ओपन माइन्ड छ। नौलो कुराको लागि हामी स्वीकार गर्न तयार छौँ। आफूले कहिले सुन्दै नसुनेको कुरो पनि सुन्दाखेरि यो त हुँदैन भनेर त्यसलाई तुरन्तै तिरस्कार गर्नुको सट्टामा हुनसक्छ यो नौलो कुरो, म ट्राई गर्छु, हेरौँ कस्तो रहेछ। सिक्ने र नम्रतामा त्यो पनि एकले अर्कालाई उचाल्ने, एकले अर्कालाई इज्जत अनि कदर दिने मन भएको विवाह साह्रै सुन्दर हुन्छ, साह्रै रहर लाग्दो हुन्छ। त्यसपछि ह्याभ एन अनेस्ट माइन्ड। अर्को समस्या के छ भने विवाहमा धेरै पटक अनेस्टी हुँदैन। यो चाहिँ एकदमै बेइमान दुश्मन भयो भने होइन कि अनेस्टी विशेष गरी तपाईँको विचार सोचाइमा, अनेस्ट इन थिङ्किङ, अनेस्ट इन इमोसन। भनेको मतलब यदि चित्त दुखेको छ भने, एकले अर्काबाट चित्त दुखाएको छ, दुखेको छ भने त्यो दुखाइलाई राम्रो शब्दमा व्यक्त गर्न सक्नुपर्छ। हो बुढा तिमीले यहाँनिर यो गर्दाखेरि मेरो चित्त दुखेको छ, हो बुढी तिमीले यहाँनिर यो गर्दाखेरि मेरो चित्त दुखेको छ भनेर हाम्रो सोच विचार। अथवा तपाईँले पसलमा गएर पलङमा ओछ्याउने बेडसिट किन्दै हुनुहुन्छ भनेदेखि श्रीमानलाई पिङ्क मन पर्दैन, श्रीमतीलाई पिङ्क मन पर्छ। तर अब श्रीमानले आफ्नो के गर्ने, अब श्रीमतीलाई मन पर्छ होस् न त भनेर मनको कुरो भन्दैन। अब श्रीमतीलाई पिङ्क नै मन पर्दो रहेछ, म पनि त्यही सहेर बसौँला भन्नुभयो भने द्याट्स नट एन अनेस्ट थिङ्किङ। अनेस्ट थिङ्किङले भन्छ हो बुढी तिमीलाई पिङ्क मन पर्दो रहेछ तर मलाई चाहिँ पिङ्क चाहिँ मन पर्दैन भन्दाखेरि हुनुहोस् श्रीमतीले ए बुढा त्यो मलाई पनि त खासै पिङ्क त मन पर्दैन नि, हुन्छ नि हामी ब्लू नै लगेर जाउँ भनेर समझदारी आउन सक्छ। वेन यु आर अनेस्ट इन एक्सप्रेसिङ योर थट, एन्ड जब तपाईँ अनेस्ट हुन्छ आफ्ना फिलिङ्स पनि एक्सप्रेस गरेर एकले अर्काका भावनालाई बुझिदिनु भयो, एकले अर्काका विचारलाई बुझ्ने प्रयास गर्नुभयो। किनभनेदेखि यु हेभ एन ओपन माइन्ड, एन्ड ओपन माइन्ड इज अलवेज विलिङ टु लिसन टु अदर्स, एन ओपन माइन्ड इज अलवेज विलिङ टु हम्बल इट सेल्फ। त्यसले गर्दाखेरि त्यो विवाह साह्रै रहर लाग्दो बन्न जान्छ। तेस्रो कुरो, हेभ अ ट्रस्टिङ माइन्ड। It's a matter of an attitude. A trusting mind is a powerful tool to build a beautiful marriage. विशेष गरी रिलेसनसिपको क्षेत्रमा ट्रस्ट। मानिलिउँ श्रीमती माइत जान चाहन्छ, ट्रस्ट हर रिलेसनसिप विथ हर पेरेन्ट्स।
मानिलिनु तपाईँको श्रीमान आफ्नो आमा बाबुलाई केही कुरो सहायता गर्न चाहन्छ, ट्रस्ट हिज रिलेसनसिप विथ हिज ट्रस्ट हिम इन हिज रिलेसनसिप विथ हिज प्यारेन्ट्स, विथ हिज फ्यामिली मेम्बर्स। जब एक अर्काको सम्बन्धको क्षेत्रमा हो, मेरो श्रीमानले जे गर्दैछ ठिक गर्दैछ, मेरो श्रीमतीले जे गर्दैछ ठिक गर्दैछ, उसको विचार, उसको सम्बन्ध, उसका साथीभाइहरूसँगको सम्बन्ध, उसका आफन्तहरूको सम्बन्धमा ट्रस्ट। त्यसपछि ट्रस्ट इन अपोजिट सेक्स रिलेसनसिप इज अ भेरी की फ्याक्टर अगेन विवाहमा। कहिलेकाहीँ श्रीमान श्रीमती बीचमा विश्वासको कमीले गर्दाखेरि, यो भरोसा गर्ने मगजको कमीले गर्दाखेरि, तपाईँको श्रीमान सायद कुनै ठाउँमा कुनै दिदीबहिनीसँग हिँडिरहेको थियो अरे, कसैले देखेर आएर ला फलाना तेरो बुढा त मैले फलानासँग देखाएको थिएँ भन्ने बित्तिकै, इफ युर अ ट्रस्टिङ पर्सन यु विल डिफेन्ड युर हस्बेन्ड से, या हुनसक्छ मेरो श्रीमान कुनै काममा थियो होला, तर इफ यु हेभ अ ल्याक अफ ट्रस्ट इन युर माइन्ड, यु आर अ सस्पेक्टिङ माइन्ड, यु आर अ माइन्ड हु इज स्केप्टिकल अल द टाइम, लुकिङ फर मिस्टेक्स इन अदर्स लाइफ, त्यसले जीवन नरक बनाउँछ। नेपालीमा त आँखा लाउने बानी भन्छौँ नि हामी। जब श्रीमान श्रीमती एक अर्कालाई आँखा लाउन थाल्छन्, त्यो विवाह विनाश हुन्छ। त्यसकारण जबसम्म तपाईँको हातमा रङ्गे हात प्रमाण भेट्टाइँदैन, तपाईँ 100% स्योर हुनुहुन्न, तबसम्म ट्रस्ट योर हस्बेन्ड, ट्रस्ट योर वाइफ। त्यसपछि रिलेसनसिपका साथसाथै रुपियाँ पैसामा पनि यु हेभ टु ट्रस्ट इन फाइनेन्सेस। हो, वेस्टर्न लाइफ इज डिफरेन्ट देन द इस्टर्न लाइफ। Most of the Eastern couples, they have one bank account. In the Western lifestyle, you have your account, your wife and husband, each has their own income and expenditures and own budgets. But तपाईको एउटै खाता होस् या दुईटा होस् या 10वटा खाता भए पनि विश्वास गर्नुपर्ने हुन्छ, रुपियाँ पैसाको सल्लाहमा गर्नुपर्ने हुन्छ। लोग्नेलाई थाहा हुनु पर्यो मेरो श्रीमतीले कहाँ के कति खर्च गर्दैछ, श्रीमतीलाई थाहा हुनु पर्यो मेरो श्रीमानले कहाँ के कति खर्च गर्दैछ, जे गर्दैछ त्यो ठिक गर्दैछ भन्ने विश्वास गर्ने मगज हुनु पर्यो। नत्र के हुन्छ, नेपाली चलनमा श्रीमतीले लुकी लुकी आफ्ना माइततिर सहायता गर्न खोज्छ, श्रीमानले पनि श्रीमतीलाई नदेखाइकन लुकी लुकी आफन्ततिरलाई सहायता गरेर आउँछ, थाहा पाएपछि घरमा आगो लाग्छ। विश्वास गर्नुहोस्। र फाइनली लास्ट, ह्याभ अ स्याक्रिफिसियल माइन्ड भन्नाइको मतलब जहिले पनि दिने मन होस्, लिने भन्दा दिने मन होस्। एक्सपेक्टेसनलाई न्यूनीकरण गर्नुपर्ने हुन्छ हामीले। मेरो श्रीमानले मलाई यस्तो गरिदियोस् भन्नुभन्दा पनि मेरो श्रीमानको लागि म के गर्न सक्छु, मेरो श्रीमतीले मलाई यस्तो गरिदिएको भए हुन्थ्यो भन्नुभन्दा पनि म मेरो श्रीमतीको लागि के गर्न सक्छु। स्याक्रिफिसियल माइन्ड, सेल्फ गिभिङ लभ तपाईँको छ भनेदेखि त्यो विवाह साँच्चै सुन्दर बन्नेछ। र जवान उमेरबाटै धेरै वर्ष खेर जानु पर्दैन, सुरुमै हामीले यी कुराहरू सिक्यौँ भनेदेखि हामी उत्तम विवाह सिर्जना गर्न सक्छौँ। र जसको कारण त्यसपछि यो यस्तो प्रकारको निगाह प्राप्त जोडी बन्यौँ भनेदेखि त्यहाँ जन्मेका छोराछोरीमा पनि परमेश्वरको निगाह आउँछ। एउटा लभिङ कपलले जब छोराछोरी जन्म दिन्छन्, ती छोराछोरीहरू आशिषित हुन्छन्, तिनीहरूमा एक किसिमको आत्मसम्मान हुन्छ। म फेरि भन्छु, यदि छोराछोरीलाई तपाईँ राम्रो उपहार दिन चाहनुहुन्छ भने सम्पत्ति होइन, लोग्ने स्वास्नी बीचको माया प्रेम, ती आमा बाबुलाई देखेर छोराछोरीले भन्न सकुन् मेरो बाउले मेरो आमालाई साह्रै प्रेम गर्छ, मेरो आमाले मेरो बाउलाई साह्रै प्रेम गर्छ। त्यो अवस्था परिवारमा सिर्जना भएको खण्डमा तपाईँको विवाहले तपाईँका छोरा र नातिसम्म असर गर्दछ। र यसै कारण आजको दिन यी दुईजना भाइहरू र बहिनीहरूको जीवनमा परमेश्वरले स्वर्गीय निगाह दिनुभएको होस् भन्ने मेरो शुभकामना छ, मेरो प्रार्थना छ। र परमेश्वरको अनुग्रहमा आफ्ना आमा बाबु, आफन्त, नातेदारहरू, मण्डलीको सामनेमा, संसारको सामनेमा एउटा उत्तम जोडी बन्नुभएको होस् र आगामी दिनमा अझै राम्रा खुसीका समाचारहरू हामी सुन्न पाऊँ भन्दै मेरो वचन म यही राख्छु। सबैलाई जय मसीह।